प्रस्तुत छ कवि निरज थापाका तीन कविताहरू। पहिलो कविता छ जस्तो कि आजकल पुरा माया लाग्छ, जस्तो कि आजकल पुरा उडु उडु लाग्छ, जस्तो कि आजकल बादलमाथि चढु चढु लाग्छ, जस्तो कि नीला आकाशमा बसेर तिमीलाई हेरी हेरौँ लाग्छ, जस्तो कि कमिला, जस्तो कि भुसुना, जस्तो कि पुतला, जस्तो कि मच्छर ससाना देखिन्छन्, जस्तो कि आजकल माथिबाट आफ्नै अनुहार हेर्नु मन छ समुद्रमा, जस्तो कि आत्मा, जस्तो कि पीडा, जस्तो कि संवेग, जस्तो कि इच्छा देखिँदैन आँखाले, जस्तो कि आजकल मनमा आँखाले पर कता पिपल छहारीमा बसेर हेर्नु छ तिम्रो अतीत र वर्तमान, तिम्रो सौगात, तिम्रो भावावेग, जस्तो कि आजकल आफ्नैहरूदेखि टाढा कतै टाढा बसेर हेर्नु छ आफ्नोपन र एक्लोपन, जस्तो कि पथी, जस्तो कि भिक्षु, जस्तो कि बन्जारा, जस्तो कि सन्यासी आफ्नो नियति बाँच्न खेल्छन्, जस्तो कि आजकल चुपचाप चुपचाप हिँड्नु छ नभनिने यात्रा जीवनसित। दोस्रो कविता छ केही कुकुरहरू रुँदै फर्किए, केही हापेनहरू छिल्लिँदै गए, पछि पछि गए केही कटमेरा ड्रगहरू, केही पछि गए तिन पानीले रन्थनिएका खुट्टाहरू, लरबरिँदै लर्खरिँदै हवाई जहाज उडाउने गाँजाहरू गए पछि पछि, केही कुकुरहरू रुँदै फर्किए, उपरान्त सडक सुनसान हुने घटनामा थियो, भान्साघरहरूले कान ठाडो पार्दै थिए, अब भालेको डाक सुनिने छैन, एक प्रकारका भइरहेका थिए ठुलो घरका दैलाहरू, हावाहरू स्तब्ध थिए, पानीहरू हाँगा हाँगामा बसेर रमिता हेर्दै थिए, जुनको प्रकाश झनै मधुरो भएथ्यो, घडी हेरे रातको 12 बजेको रहेछ, चकमन्न थियो गाउँ, मात्र खहरे उर्लेको आवाज सुनिँदै थियो, भोलिपल्ट केही चुराहरू हल्ला गरिरहेका सुने, धारामा केही मुखहरू चुपचाप देखिए, हुनु अघि नै किन मेरो आँखा फुटेन, वाक्यहरू बेतमासले विद्रोह बोल्दै थिए, केही सजग वाक्यहरू सुनिए, समय राम्रो छैन, कानुन राम्रो छैन, परिवेश राम्रो छैन, मैले चुपचापहरूसित चुपचाप प्रश्न गरे, त्यसो भए के राम्रो छ समाजको नियत। र अन्तिम कविता छ मौनताको कानुन। म चुपचाप छु, अब चुपचापको यात्रा हुनेछ मेरो, म युगको पौरुष हराएको हुँदै थिए, मबाट पुरुषार्थ सुकेर झर्दैछ, छोक्दादेखि म नारीको साडीमा लुटुपुटु थिएँ, बोजूको लुङ्गीमा लुटुपुटु थिएँ, आमाको मजेत्रोमा लुटुपुटु थिएँ, अब म स्वास्नीको साडीमा लुटुपुटिन लागेको थिएँ, सनहीको धुन बज्दैछ मेरो मुटुमा, खुन होइन पानी छ, म बहिरो बन्दैछु, घरका मानिसहरूका हल्ला रौनकता मेरो निम्ति सब यात्रा नै छ, म रङ्गीन कात्रोमा लपेटिन लागेको छु, मलाई लागिरहेछ घरका इष्टमित्रहरू मेरो रङ्गीन लासको क्रिया खान लागेका छन्, किन तम्सिएका होलान् मलाई ससम्मान पुर्याउन उनीहरू, बाहिर आँगनमा स्त्री मानिसहरू उत्सव मनाइरहेका छन्, नाचिरहेका छन्, एकजना पुरुषको दहन कार्य सुरु हुन लागेको सङ्केत छ त्यो नृत्य, मलाई भित्र कोठामा तम्म्याएर बनाइदैछ, मलाई पराई स्त्री समक्ष भूमि दिन खुसी छिन् मेरी आमा, दिदीहरू, क्षमाहरू, भाउजूहरू,
अरूहरू। मलाई फुलको हार लगाइयो, म पर्सिँदै थिए। जसरी भोग दिन भालेलाई पर्साइन्छ, जसरी बोकालाई पर्साइन्छ। अक्षताको टिका लगाइदिँदा लाग्यो, अब एक रुपियाँ भेटी चढाउने छन् र बाल्ने कपुर बालेर दागबत्ती दिने छन्। बाहिर लोग्ने मानिसहरू हाँसिरहेका छन्, मानौ उनीहरूले यो खेल खेलिरहेका छन्। केही मानिसहरू भन्दैछन्, घोडा ल्याऊ, घोडा ल्याऊ। मलाई लाग्दैन त्यो घोडा होइन, नर्क लाने भैँसी हो। मानौ अब खुल्ला किताब बन्द हुन लागेको छ, मानौ अब म जिन्दगीको पाठशालामा विद्यार्थी बन्न लागिरहेको छु, जहाँ स्त्री शिक्षकगण छन् र मलाई बोल्न दिने छैनन्। उनीहरू जे बोल्न सिकाउँछन् त्यही बोल्नु पर्नेछ मैले, उनीहरू जे खान सिकाउँछन् त्यही खान पर्नेछ मैले, वा त म जिन्दगीको ठुलो कालकोठरीमा पस्न लागेको छु, जहाँ गलेमरस नारीहरू जेलर छन् र मलाई कोर्रा लगाउने छन् र मलाई संसारको सबैभन्दा कठोर ढुङ्गा फुटाउन लगाउने छन् र मैले कतै नहेरी पसिनाले पिउँदै हम्मर हिर्काइरहनु पर्नेछ। म बेहुला बन्दैछु, मदेखि नजर लुकाउनु हुँदैछ बाबाले। मानौ पुरुष हुनु पीडा हो, मानौ बेहुला हुनु काँडा हो। कापेको हातले टोपी लगाइँदैछ मेरो टाउकोमा, मानौ यो टोपी टोपी होइन पीडा थाम्ने टोकरी हो। मेरो टोपी शिरमा छ, बाबाको भुइँमा छ, मलाई बेहुला बनाइँदैछ। मेरा सारा विचारहरू मदेखि भाग्दैछन्, म नितान्त आकृति बन्दैछु, मात्र आकृति, जहाँ अबदेखि मेरी श्रीमतीले रङ भर्नेछन् आफ्नो इच्छा बमोजिम। मेरा आँखाहरू अब मेरा आँखा हुने छैनन्, मेरा ज्ञानेन्द्रियहरू मेरा हुने छैनन्, म मात्र एक स्वरूप हुनेछु, कुरूप हुनेछु। मैले बोल्नु हुने छैन, मेरा आक्रोश शून्यहरू छैनन्, म वाक्य बसेको छु, संवेदना ढुङ्गा छ। मुटुको धडगन तीव्र गतिमा डिजे साउन्डलाई उछिन्दै पर्खाल चिर्न निस्केको छ। बाहिर नाचिरहेकी छन् स्त्रीहरू, मानौ मेरै मुटुको फाट्न लागेको ढुकढुकीमा कम्मर मर्काउँदैछन् उनीहरू। बाबा भाग्दैछन् अझै मदेखि, आदिम क्रान्ति देखेको छु बाबाका आँखामा, तर मौन छन् उनी जसरी मौन छु म। यो मौनताको कानुन बनाउने को हुन्? धन्यवाद।